आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजन को योग र जीवन कार्यक्रम में यहाँहरुलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रम में हामी योग, प्राणायाम, ध्यान संबंधी विभिन्न आसन संबंधी कार्यक्रम लिएर दैनिक रूप में उपस्थित हुने गर्दछौं। आउनुस बिस्तारै आजको योगको कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिला उष्ट्रासनबाट श्वास गरौँ, बिस्तारै छोड़ दिउँ, वज्रासनमा बसौँ, आफ्नो कुर्कुच्चामा हिपलाई राखिदिउँ, श्वास गरौँ अनि बिस्तारै बिस्तारै दाहिने हातले दाहिने कुर्कुच्चामा, देब्रे हातले देब्रेमा, बिस्तारै माथि आऊ, रिल्याक्स। अर्को पटक बिस्तारै दाहिनेतर्फ श्वास गरौँ, छोड़ दिउँ, देब्रेतर्फ कुर्कुच्चामा, श्वास गरौँ, छोड़ दिउँ, बिस्तारै बिस्तारै आफ्नो कुर्कुच्चामा दुबै साइडमा कुर्कुच्चा राखिदिउँ, दाहिनेतर्फ पुरै मोडिन्छौँ, देब्रे हातले देब्रे कुर्कुच्चामा समातौँ, श्वास गरौँ, देब्रेतर्फ देब्रे हातले दाहिने कुर्कुच्चालाई समातौँ, दाहिने हातले कुनामा ट्विस्टिङ, बिस्तारै बिस्तारै बिचमा आऊ, गर्दन पछाडि उष्ट्रासन फेरि, बिचमा आऊ अनि विश्राम, रिल्याक्स। दुवै हातको मुठ्ठीलाई नाभिमा राखौँ, श्वास गरौँ, बिस्तारै तलतर्फ मन्डुकासन, श्वास भर्दै भर्दै बिचमा आऊ अनि विश्राम, गर्दन पछाडि, फेरि श्वास गरौँ, नाभिमा श्वास गरौँ, अझै अगाडितर्फ बिस्तारै माथि अनि विश्राम, फाइनल राउन्ड, श्वास गरौँ अगाडितर्फ, अनि विश्राम, दुवै खुट्टाहरू खोल्दिउँ, कुर्कुच्चालाई जमिनमा, दुवै हातलाई कम्मरको साइडमा टेकौँ, अगाडि पछाडि खुट्टालाई, बिस्तारै बिस्तारै हिपको भागलाई उठाइदिउँ, फेरि श्वास गरौँ, हिपको भागलाई माथि
श्वास करो। काउंटर पोज, श्वास करो। बिस्तारे दुबे हाथ लाई माथि तर्फ अनि अगाडि। श्वास लिँदै छोड्दै। श्वास भर्दै भर्दै माथि उठौँ साइडमा अनि बिस्तारै श्वास परौँ माथितर्फ अनि अगाडि। श्वास लिउँ, श्वास लिँदै लिँदै अगाडितर्फ, श्वास छोडौँ, छोड्दै छोड्दै विश्राम। बिस्तारै बिस्तारै दाहिने खुट्टालाई पछाडि मोड्दिउँ, देब्रे खुट्टा अगाडि। श्वास भरौँ अगाडितर्फ, श्वास भरौँ फेरि बिचमा, श्वास भरौँ अगाडितर्फ। बिस्तारै बिस्तारै बिचमा विश्राम। देब्रे खुट्टालाई पछाडि मोड्दिउँ, दाहिनेलाई अगाडि, अगाडितर्फ। देब्रे हातले देब्रे कुर्कुच्चामा समातौँ। श्वास भरौँ फेरि दोस्रो पटक। श्वास भर्दै भर्दै उठौँ अनि विश्राम। दुवै खुट्टाहरू साइडमा, हातहरू लक गर्दिउँ पुरै सिधा अगाडितर्फ। श्वास भरौँ बिस्तारै बिस्तारै पछाडि, फेरि श्वास भरौँ छोड्दै छोड्दै अगाडितर्फ। शरीरको पुरा बल हातमा अनि पछाडि, अगाडि अनि बिस्तारै पछाडि। श्वास भरौँ बिस्तारै बिस्तारै विश्राम। दुवै खुट्टाहरूलाई क्वालिटी मोडमा, हातहरू महामुद्रामा। लामो श्वास भरौँ बिस्तारै छोड्दिउँ, फेरि अर्को लामो गहिरो श्वासभित्र बिस्तारै छोड्दिउँ। बिस्तारै बिस्तारै देब्रे हातमाथि दाहिने हातलाई राखौँ। दुवै हातको बुढी औँला जोडिएको अवस्थामा ध्यान मुद्रामा श्वास भरौँ। काखमाथि राख्नु हातलाई, सामान्य श्वासभित्र बिस्तारै छोड्दिउँ, फेरि अर्को सामान्य श्वासभित्र बिस्तारै छोड्दिउँ।
आफ्नो शरीरमा आएको परिवर्तनलाई महसुस गरौँ। आफ्नो श्वासको गतिलाई ध्यान दिउँ। आफ्नो सम्पूर्ण ध्यान हातको पन्जामा, हातको औँलामा, ध्यानलाई श्वासको लयमा लैजाउँ। भित्र आउने श्वास अनि बाहिर जाने श्वासप्रति सजग बनाऊ। आफ्नो प्रत्येक श्वासलाई सम्मान गरौँ। श्वासको कारणले हामी शरीर मनसँग जोडिएको छौँ। शरीर जीवित छ। आफ्नो मनप्रति सजग बनाऊ। मनमा आउने विचारहरूप्रति सजग बनाऊ। राम्रा विचार या नराम्रा विचार, कुनै पनि विचारलाई नरोकौँ। आउन र जान दिउँ। मनमा आउने हरेक विचारहरूलाई आउन र जान दिउँ। कुनै विचार नरोकौँ। फेरि अर्को सामान्य श्वास भित्र मुस्कुराउँदै छोड दिउँ। शरीरलाई हल्का राखौँ। हातहरूलाई हल्का, खुट्टाहरूलाई हल्का, शिरको भागलाई हल्का, काँधको भागलाई हल्का, शरीरको जे जति भार छ पुरा जमिनमा छोडिदिउँ। विश्राम गरौँ। मानौ हामी यही भावमा हुन्छौँ। यो क्षणमा मलाई केही चाहिँदैन,
म केही पनि होइन, केवल विश्राम। केवल विश्राम। आफ्नो दुवै खुट्टा प्रति सजग बनाऊ, दुवै हातहरू प्रति सजग बनाऊ, कान शीर को भाग सामान्य स्वास्थ्य अनि मुस्कुराउँदै छोड़ दिऊ। फिर अर्को सामान्य स्वास्थ्य मुस्कुराउँदै छोड़ दिऊ। जब मन लाग्छ बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, हरेक मानिसको रोग र स्वस्थ जीवनको उपजकर्ता सिर्जना गर्ने मान्छे ऊ स्वयं नै हो। महात्मा गौतम बुद्धले भने जस्तै, हामीमा जब रोग या शोक अथवा खुसी या स्वस्थ जीवन हुन्छ, त्यसको कारक हामी आफै हौँ। हाम्रो मन हो, हामी आफैले गर्दा हामी रोगी बन्छौँ, मानसिक रोगी या शारीरिक रूपमा रोगी। हाम्रो जीवनशैलीले पनि त्यसलाई निर्धारण गर्छ। जब हामी योग ध्यान प्राणायाममा केही समय दिन्छौँ, हाम्रो स्वास्थ्य 100% राम्रो भएर जान्छ। खानपिन योग जीवनशैलीलाई हामीले जब प्राथमिकताका साथ अगाडि बढाउँछौँ, हामी स्वस्थ सुखी हुन सक्छौँ। त्यसैले योग ध्यान प्राणायामलाई हामी जीवनको दैनिक अभिन्न अङ्ग बनाऊ, स्वस्थ बनाऊ। महात्मा गौतम बुद्धले भने जस्तै, जब हामीलाई रोग बिमारी हुन्छ या हामीलाई सुख शान्ति हुन्छ, त्यसको कारक हामी स्वयं हौँ। त्यसैले हामी नकारात्मकतर्फ नजाउँ, सकारात्मकतामा आफैले आफैलाई स्वस्थ राखौँ। स्वस्थ विचार, स्वस्थ मन र स्वस्थ शरीर सहितको स्वस्थ समाज निर्माण गर्नलाई हामी उत्तरदायी हुन्छौँ। हस्त दर्शकबिन, यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन सुखमय रहोस्। नमस्कार।